न्युक्रिति ब्रेन च्यानलमा म आइक्यू प्रशिक्षक तथा शिक्षक महेन्द्र प्रसाद अधिकारी हार्दिक स्वागत गर्दछु। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अहिले म एउटा नाफा नोक्सान भन्ने एउटा आइक्यू अथवा प्रोफिट एन्ड लस को एउटा आइक्यू हजुरलाई सिकाउन गइरहेको छु। यो टपिक्सबाट शिक्षक सेवा, लोक सेवा र अरू खाद्य संस्थानबाट पनि एउटा प्रश्न सोध्ने गर्छ, त्यसैले म यो आज गर्न गइरहेको छु। र यसमा केही हामीले फर्मुलाहरू जान्नुपर्ने हुन्छ, जसमा चाहिँ प्रफिट हुनको लागि भयो भने प्रफिट हुन्छ यो है। अब फेरि यसमा हाम्रो के छ भने यो चाहिँ प्रफिट भयो, र फेरि लस हुनको लागि के हुनुपर्छ भने सिपी इज ग्रेटर देन एसपी भयो भने यस्तो अवस्था लस हुन्छ। अब हाम्रो लस भनेको कति हुन्छ भने लस इज कल टु एस सिपी माइनस एसपी हुन्छ। फेरि हाम्रो प्रफिट भनेको एसपी माइनस सिपी हुन्छ। अब प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला हाम्रो के हुन्छ भने प्रफिट पर्सेन्ट इज कल टु अब एक्चुअल प्रफिट होइन, एक्चुअल प्रफिट अपन सिपी इन्टु 100% हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। अब फेरि के हुन्छ, अब लस पर्सेन्ट इज कल टु अब एक्चुअल लस अपन के हुन्छ सिपी इन्टु 100%। यसको चाहिँ हामी यसरी निकाल्छौँ, यो चाहिँ निकाल्छौँ। यसरी निकालिसकेपछि अब एउटा हामीले फर्मुला गरौँ, यसलाई कन्सेप्ट अनुसार चाहिँ हामी यो फर्मुला अनुसार एउटा क्वेसन गरौँ, त्यसपछि अरू चाहिँ के गर्नु छ। राम हरिले हरिले एउटा मोबाइललाई 12,000 रुपियाँमा किनेर रु पन्ध्र हजारमा बेच्छ भने बेच्दा कति प्रतिशत नाफा हुन्छ निकाल्नुहोस् ल। यसमा हेर्नुहोस् है, यसमा हेरौँ, हरिले एउटा मोबाइल रु बाह्र हजारमा किनेर कतिमा 15,000मा बेच्दा नाफा प्रतिशत कति हुन्छ भनेर निकाल्नु परेको छ। सबभन्दा पहिला त म यसमा चाहिँ यतापट्टि ट्रिक सिकाउँछु, कन्सेप्ट सिकाउँछु, र यतापट्टि चाहिँ सटिक मेथड सिकाउँछु है। अब यसबाट हेरौँ, र हामीले यो शिक्षक सेवा, लोकसेवा र जुनसुकै चाहिँ यो कम्पिटिसनको एक्जाममा सरकारी जागिर इन्ट्री गर्नको लागि आवश्यक पर्छ। र यसमा म सबैभन्दा छोटो ट्रिक, छिटोभन्दा छिटो जान्नुपर्ने हुन्छ। यो हामीले स्कुल लेभलमा पनि पढाएका छौँ, तर त्योभन्दा छुट्टै तरिकाले सल्भ गर्दा यसलाई राम्रो मानिन्छ। र यसमा हाम्रो अब यो कन्सेप्टको तरिकाले हाम्रो स्कुलमा पढाएको जस्तो यस्तो हुन्छ। सिपी भनेको हामीलाई कति दिएको छ, 15,000 दिएको छ है। अब एस हामीलाई एसपी भनेको चाहिँ कति छ, 15,000 दिएको छ। सिपी भनेको कति छ, 12,000 दिएको छ है। अब हामीलाई के निकाल्नु भनेको छ, प्रफिट पर्सेन्ट निकाल्नु परेको छ। अब हामीलाई के छ होइन, एसपी एसपी माइनस सिपी डिभाइड बाई सिपी इन्टु 100, यता एक्चुअल प्रफिट हो, यसरी हामीले निकाल्न सक्छौँ। यो भनेको त कति आउँछ, 3,000 डिभाइड बाई 12,000 इन्टु 100 होइन, 100 गर्दाखेरि त कति आउँछ, यो र यो तिनवटा काटियो है, यो तिनवटा काटियो। अब यसलाई हामीले गर्न सक्छौँ, यसो गर्दाखेरि कति भयो, यो भनेको अब यस्तो गरौँ, योले यो बाँकी यसरी काट्यो, यसमा 30 है, यो 30, अब यसमा 6 काटौँ, 5 यसमा के भयो, 5 30
छदुना बाहर इसी काटिदे कति आयो 25% आयो इसी 25% निकाल सकता र अर्को यो भन्दा सटीक ट्रिक यो हामीले स्कूलमा पढेको चाहिँ अनुसार हो यो भन्दा अर्को ट्रिक छ हामीलाई जुस जसमा सीपी र एसपी को रेशियो निकालौ है यसको अब सीपी भनेको त 12000 दिएको छ यो 15000 दिएको छ हेरौ है त 15000 है 15000 दिएको छ हामीलाई है त्यसपछि 15000 मा यो र यो काटियो बाकी रह्यो 12 अनि त्यसपछि यो स्वयंस्फूर्त काट्दियो यो सर इसमें के हो चार तीन 12 हो तीन ले काट्दा इसमें 5 आयो बाकी रह्यो कति 4:5 आयो अब यी दुईटामा चाहिँ के गर्न पर्यो के गर्न पर्दा भन्दा यी दुईटा बीचमा घटाउँ हाम्रो डिफरेंस कति छ यो बाटै घटाउँदा 1 आयो त्यही भएर 1 अनि त्यसपछि सीपी भनेको कति हो यो डिवाइड बाइ सीपी इन्टु 100 गरियो भने के आउँछ यसले काट्दियो त डाइरेक्ट आयो 25% त्यही भएर हामीले एग्जाममा लेखे चाहिँ यो यो मेथडबाट हो पहिला यसको रेशियो निकालौ है रेशियो निकालिसकेपछि अब हामीले चाहिँ यी दुईटाको सी एसपी र सीपी को रेशियो निकालौ रेशियो निकाल यति आयो अनि यी दुईटाको डिफरेंस निकालौ अनि त्यसपछि गर्छै सीपी लाई तल राखौ अनि यसरी निकाल्दाखेरि हामीले छिटो गर्न सक्छौ र यसै गरी अर्को एउटा महत्त्वपूर्ण हिसाब चाहिँ एक प्रॉफिट एंड लॉस को हेरौ है यसलाई मेट दिऊ अर्को यस्तै किसिमको एउटा छ र एग्जाममा सोधिरा पनि छ त्यो नासुमा सोधेखायो एकपल्ट अवगरण लाग्यो क्वेशनहरु है यसरी गर्दाखेरि हामीलाई सजिलो हुन्छ र टाइम पनि म्यानेज हुन्छ अब अर्को एउटा क्वेशन हेरौ क्वेशन नम्बर 2 आरएस 5 मा 6 वटा अमला किनेर आरएस 6 मा 5 वटा अमला बेच्दा कति प्रतिशत नाफा हुन्छ निकाल्नुहोस् भनेको छ है अब यसमा चाहिँ अब अप्सनहरु दिएको हुन्छ 44% 40% 40% 50% है अब अर्को दिएको छ 35% अब यसलाई हामीले के गर्ने हो भने पहिला अब यसलाई पनि त्यही अनुसार गरौ एउटा कन्सेप्ट अनुसार गरौ र अर्को चाहिँ सटीक मेथड हामीले एग्जाममा गर्ने मेथड अनुसार गरौ है त यसो गरेपछि प्रॉफिट एन्ड लॉस चाहिँ एकदमै क्लियर हुन्छ र यसबाट एउटा क्वेशन स्योर सोच्छ पनि है अब यसमा हेरौ है त हामीले गर्दाखेरि 5 मा 6 वटा आउँछ 6/5 यसरी आयो हाम्रो प्रॉफिट चाहिँ कसरी छ अब किन भन्दा प्रॉफिट भनेर यसो सोधेको एग्जाममा क्वेशनले चाहिँ एग्जाममा सोधेको हुन्छ अथवा चाहिँ क्वेशनले प्रॉफिट भनेर सोधेको छ त्यसैले प्रॉफिट निकाल्नको लागि हाम्रो एसपी ग्रेटर हुनुपर्छ त एसपी ग्रेटर ठीक छ है त्यही भएर यसलाई यसरी लेख्नु पर्ने हुन्छ भन्ने कुरा हो र यो भन्दा अलि सटीक ट्रिक पनि म सिकाउँछु यसमा यो चाहिँ हाम्रो के भयो यो छ अब यसमा हाम्रो सामान्य अनुसार चाहिँ पी पर पी इज इक्वल टु कति हुन्छ अनि नाफा इज इक्वल टु एसपी माइनस सीपी है यो भनेको कति छ अब यो 6/5 माइनस 5/6 यसमा कति आयो 36 माइनस कति भयो यो रे क्रस मल्टिप्लाई गरे 25/30 है यो भनेको 11/30 यति आइसक्यो है अब यति आइसकेपछि अब हामीले प्रॉफिट पर्सेंट निकाल्नु छ प्रॉफिट पर्सेंट भनेको हाम्रो कति हो भने प्रॉफिट पर्सेंट भनेको त हाम्रो कति छ भने प्रॉफिट पर्सेंट निकाल्ने फर्मुला भनेको त प्रॉफिट पर्सेंट इज इक्वल टु एक्चुअल प्रॉफिट 11/30 इज इक्वल टु कति छ भन्दा चाहिँ हाम्रो सीपीओ सीपी भनेको त 5/6 यहाँबाट छ यसलाई प्रॉफिट पर्सेंट इज इक्वल टु 11/30 इन्टु के भयो माथि जान 6/5 6 पञ्चे कति भयो यसले यसलाई काटौँ 6 पञ्चे 30
अब यसमा इन्टु 100 त भइहाल्यो है इन्टु 100 इन्टु 100 छ यहाँनिर है इन्टु 100 यो भने कति आउने भयो अब यो र यो 11 बाइ 25 इन्टु कति भयो 100 यो रे काटौ कति आयो यो भनेको सार आयो 44% आयो है 44% आन्सर यो रहेछ अब यसलाई चाहिँ हामीले के गर्यो यो लामो मेथड भयो अब सटीक मेथड अनुसार गरौ है त सटीक मेथड अनुसार कसरी गर्ने भन्दा यसमा चाहिँ हाम्रो के हुन्छ यसमा सटीक मेथड अनुसार गर्न सकिन्छ अब सटीक मेथड अनुसार गर्दाखेरि चाहिँ अब यसमा यस्तो हुन्छ है अब जुन के छ हाम्रो 5 मा 6 है 6 5 मा 5 वटालाई 6 5 रुपैयामा 6 वटा किन्यो र फेरि 6 रुपैयामा कतिवटा किन्न सकिन्छ हाम्रो 5 वटा किन्न सकिन्छ यो र यो चाहिँ हामीले के गरौ क्रस मल्टिप्लाई गर्थ्यौ भनेपछि यो कति आयो यो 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 र यो क्रस मल्टिप्लाई गर्थ्यौ अथवा हाम्रो चाहिँ के हुन्छ यो सेम छ सेम हुँदाखेरि चाहिँ हामीले कसरी निकाल्न सक्छौ यसलाई भनेपछि अब बी स्क्वायर माइनस ए स्क्वायर अपन कति भयो ए स्क्वायर ए स्क्वायर अर्थ भनेको यसलाई हामीले के मानौँ ए अनि त्यसपछि बी यो रिपिट भएको कन्डिसन मात्रै जस्तो यहाँ 5 छ 6 छ अनि फेरि 6 छ यसरी 5 छ यस्तो अवस्थामा चाहिँ के आयो यो चाहिँ अल्टरनेट हुन्छ अब यहाँ ए यहाँ त्यसपछि गर्छ बी आउँछ यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ बी स्क्वायर माइनस ए स्क्वायर अपन ए स्क्वायर इन्टु 100 गऱ्यो भने डाइरेक्ट हामीले के निकाल्छौँ यसको चाहिँ आन्सर निकाल्न सक्छौँ यो चाहिँ एप्रोप्रिएट मेथड हो यो भनेको त कति छ 36 माइनस 25 डिभाइड बाई कति आउँछ डिभाइड बाई ए स्क्वायर भनेको 25 छ 200 है यो भनेको त कति आयो त्यो त यो डाइरेक्ट मेथड हामीले के गर्न सक्छौँ गर्न सक्छौँ यसरी यो भनेको त 25 इन्टु 100 गर्दाखेरि कति भयो यसो गर्दाखेरि चाहिँ यो 20 यो कति आयो 20 4 आयो इजकल टु 44 यसरी चाहिँ यो मेथड अनुसार हामीले के गर्न सक्छौँ यसको चाहिँ गर्न सक्छौँ यो रिपिटेड केसमा भनेको यो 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 र यो र यो सेम भएको केसमा चाहिँ अल्टरनेट रिपिटेड भएको केसमा यो 44% हामीले यसरी एन्सर लगाउन सक्छौँ भन्ने कुराहरू चाहिँ छ है अब यस्तै एउटा रिपिटेड क्वेसन हामीले गर्न सक्छौँ है अब रिपिटेड क्वेसन गर्नको लागि चाहिँ अब यहाँ हेरौँ है त यही अनुसार एउटा गर्न सक्छौँ हामीले अब यसमा छ आरएस अब यसलाई यसलाई मेटिदिउँ है यसलाई मेटिसकेपछि अब अर्को एउटा यस्तै क्वेसन गरौँ एउटा है एउटा यस्तै क्वेसन गर्दाखेरि चाहिँ के हुन्छ अब त्यसपछि हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा यहाँ चाहिँ हेरौँ अब अर्को क्वेसन छ यहाँ ल अब यसरी नै हजुरहरूले चाहिँ अब आइक्यू सम्बन्धी ट्रिकहरू बुझ्नको लागि नयाँ नयाँ ट्रिकहरू थाहा पाउनको लागि चाहिँ मेरो च्यानल चाहिँ निर्धक्क भएर सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ कुराहरू पाउनुहुनेछ अब यसमा चाहिँ हेरौँ अर्को क्वेसन छ क्वेसन नम्बर 3 यो तपाईँहरूले गर्न सक्नुहुनेछ है अब यसमा चाहिँ आरएस 10 एघारवटा सुन्तला किनेर होइन किनेर आरएस एघारमा 10 बेच्दा कति प्रतिशत नाफा हुन्छ होला ल अब यो क्वेसन छ रु दसमा 11 सुन्तला किनेर रु 11 10 सुन्तला बेच्दा कति प्रतिशत नाफा हुन्छ होला भन्ने क्वेसन छ यसलाई हामीले चाहिँ डाइरेक्ट यसरी गर्न सक्छौँ डाइरेक्ट अहिलेको मेथड कति भयो 10 होइन आरएस 10 11 फेरि यसलाई चाहिँ अल्टरनेट है यतापट्टि फेरि यतापट्टि के आयो यसरी चाहिँ हामीले यसरी गर्न चाहिँ सक्छौँ यसरी गर्दाखेरि चाहिँ के भयो ठ्याक्कै 10 फेरि 11 यसरी गरियो भने अहिलेकै फर्मुला ठ्याक्कै त्यसपछि यो र यो स्क्वायर यो र बी स्क्वायर भनेको बी भनेको यो हो यो ए यो बी मान्न सक्छौँ यो भयो भने के आउँछ अब बी स्क्वायर भनेको अब बी भनेको त यो छ एको स्क्वायर माइनस ए स्क्वायर अपन कति भयो ए भनेको 10 छ यसमा
टेन अपन एको स्क्वायर हंड्रेड इंटू हंड्रेड अब इसमें कति आयो भन्दा एक सौ एक्काईस डिवाइड माइनस हंड्रेड यो ये आने इसलिए हमें फिर इंटू हंड्रेड गये कति आद एक्काईस प्रतिशत इसको आंसर भो ये एटा इंपोर्टेन्ट क्वेश्चन होगा ये तबर को लगी एक्जाम में आना सकता हाई अर्को एउटा क्वेश्चन छ है यसै गरी अब चौथो नम्बरमा यसमा यसरी गर्दाखेरि सबैभन्दा सटीक आइडिया हुन्छ अब फेरि फर्मुला हेर्ने बी स्क्वायर सेम भयो नि बी स्क्वायर माइनस ए स्क्वायर अपन ए स्क्वायर इंटू हंड्रेड लगाइदियो भने डाइरेक्ट यस्तो तरिकाको क्वेशनहरु सल्भ गर्न सकिन्छ यो नासु चाहिँ खर्जातिर आइरहेको क्वेशन हो है यो चाहिँ नासु अभिसर र नासुलाई आउन सक्ने क्वेशन हो खर्जामा यस्तो अलि नआउन पनि सक्छ है अब अर्को क्वेशन है अब यसरी तपाईहरुले चाहिँ अब नयाँ कुराहरु बुझ्नको लागि चाहिँ यसलाई सब्सक्राइब गर्नुभयो भने प्रत्येक दिन यस्ता किसिमका चाहिँ आइक्यू समेत ट्रिकहरु यसमा चाहिँ आउनेछ मैले राख्नेछु अब अर्को क्वेशन छ है अब अर्को एउटा हाम्रो चाहिँ क्वेशन छ यसमा है अब अर्को एउटा हाम्रो क्वेशन छ अब बिक्रीलाई है अब अर्को यो पनि एकदम इम्पोर्टेन्ट छ यो पनि नासुको सोधेको क्वेशन हो एक चाहिँ कुनै पर्छ बिक्री दोब्बर हाई इसको अर्थ बिक्रय मूल्य हाई बिक्री विक्रय मूल्य दोब्बर दो बर दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने बर हुन्छ भने यो आईएमपी पनि रहन सक्छ क्वेशन है हुन्छ भने नाफा प्रतिशत निकाल्नुहोस् नाफा प्रतिशत कति हुन्छ होला है अब यसमा छ अब हाम्रो चाहिँ के छ भने नाफा प्रतिशत कति हुन्छ होला भने सोधेको छ यसमा अब सुरुमा के गर्ने भने अब चाहिँ बिक्री यो चाहिँ बिक्री मूल्यलाई दोब्बर गर्दा भने सुरुमा हामीले के गर्ने है लेट है यो चाहिँ सीपीलाई एक्स सपोज गर्ने अनि त्यसपछि गएर चाहिँ एसपीलाई वाई सपोज गर्ने है त अब हाम्रो नाफा भनेको त नाफालाई टेबल गर्दा भने चाहिँ नाफा भनेको त एसपी माइनस सीपी हो है नाफालाई टेबल गर्दा भनेको छ है टेबल गर्दा अब चाहिँ कसलाई चाहिँ नाफा टेबल कस्तो अवस्था हुन्छ यो विक्रय मूल्यलाई दोब्बर गर्दा विक्रय मूल्य भने त हाम्रो कति छ या यो चाहिँ विक्रय मूल्यलाई दोब्बर गर्दा विक्रय मूल्यलाई दोब्बर गर्दा कति हुन्छ हाम्रो नाफा चाहिँ टेबल हुन्छ भनेको छ होइन अब एसपी माइनस सिपी यस्तो हुन्छ भनेको छ है यो बराबर गरियो यो दुइटै नाफा नाफा भयो एकपल्ट त्यस्तो हुन्छ भनेको छ यसबाट हाम्रो भ्यालु राख्दै यो भनेको वाई यो माइनस एक्स यो चाहिँ इज इक्वल टु कति छ भने यो क्वेसनले अनुसार गएको यो हाम्रो वाई माइनस एक्स छ है यसको भ्यालु मात्र ल्याएर पुट गरिएको छ यो भनेको के छ थ्री वाई माइनस थ्री एक्स इज इक्वल टु टू वाई माइनस एक्स अब यतापट्टि आउँदा वाई वाई इज इक्वल टु कति हुने भयो टू एक्स हुने भयो है टू एक्स हुने भयो यसको अर्थ भनेको चाहिँ वाई भनेको त हाम्रो सिपी छ सरी एसपी छ अब यसमा दिएको सिपी इज इक्वल टु एक्स एसपी इज इक्वल टु टू एक्स हुने भयो है अब हाम्रो नाफा भनेको त अब पी भने त कति आउने भयो त पी भनेको त अब एसपी माइनस सिपी टू एक्स माइनस एक्स आउने भयो एक्स माइनस एक्स इजकल टू एक्स हो अब नाफा प्रतिशत निकाल भनेको छ नाफा पी प्रतिशत इजकल टू एक्स अपन एक्स इंटू हंड्रेड गर्दाखेरि कति आउने भयो त पी इजकल टू हंड्रेड पर्सेंट यसरी यो एकदम इम्पोर्टेन्ट क्वेशन हुन सक्छ यसलाई यसरी गर्नुभयो भने धेरै राम्रो मानिनेछ है त यसरी यो हुन्छ अब एउटा चाहिँ एउटा यस्तो खाले क्वेसन गरौँ जुन यस प्रकार छ र अब यहाँ यो चाहिँ एउटा नोट भनेर फर्मुलाहरू टिप्दा राम्रो हुन्छ अब आर चाहिँ पर्सेन्ट आर पर्सेन्ट ले
मूल्य वृद्धि हुँदा है मूल्यले मूल्य वृद्धि हुँदा मूल्य वृद्धि हुँदा है वृद्धि हुँदा हुँदा वृद्धि हुँदा उपभोक्ता उपभोक्तामा गर्नु पर्ने कटौती गर्नुपर्ने कटौती कटौती है कुनै एउटा 8% चाहिँ मूल्य वृद्धि भयो भने उपभोक्तामा गर्नुपर्ने कटौती इज कल्ड के हुन्छ आर इन्टु 100 बाई 100 प्लस 8% हुन्छ है यो एकदमै सजिलो हो यो फर्मुला सम्झिनु भने सजिलो हुन्छ यदि राज भन्यो भने है अब यसैमा फेरि 8% राज कट्टा गर्दा है 8% के भयो पर्सेन्टले मूल्य ह्रास हुँदा उपभोक्तामा गर्नुपर्ने वृद्धि है राज कट्टा भयो भने वृद्धि गर्नुपर्छ त्यो मूल्य मेन्टेन गर्नको लागि है अब फेरि बढी भयो चाहिँ त्यहाँ मूल्य वृद्धि भयो भने मान्छे कटौती गर्नुपर्छ यस्तै किसिमको हुन्छ है त्यसपछि यो भनेको चाहिँ के हुन्छ हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ आर माथिको त सेम हुन्छ है अब तलको चाहिँ के हुन्छ 100 माइनस आर हुन्छ फर्मुला यति हो यति फर्मुला जान्नुभयो भने हामीलाई चाहिँ के हुन्छ यो सल्भ गर्न सजिलो हुनेछ अब यहाँ छ अब एउटा क्वेसन भरौँ है त अब यसमा रु अब यो पनि नासु सोधेको क्वेसन हो नासु है नासु नासुमा सोधेको क्वेसन छ यो है अब यसले क्वेसनले के भनेको छ भने अब आरएस वानमा छवटा कपी किनेर छवटा कपी किनेर 20% नाफा 20% नाफा 20% नाफा गरी है 20% नाफा गरी 20% नाफा गरी गरी बेच्दा रु आरएस वानमा कतिवटा कपी बेच्नु पर्छ होला है अब यसमा के छ भने हेर्नुहुन्छ भने अब यसमा हेर्नु है त आरएस वानमा छवटा कपी किन्यो कसैले र किनेर 20% नाफा गरी बेच्दा है यो बेच्दा हो बेच्दा रु एकमा कतिवटा कपी किन्नुपर्ने हुन्छ निहुरा छ अब यसलाई चाहिँ हामीले अप्सनबाट चेक गर्नुपर्ने हुन्छ है अप्सनबाट हामीले एउटा कुरा के बुझ्नु ख्याल गर्नुपर्ने हुन्छ भने 20 अब 100 भनेको चाहिँ के हो यो इन्टु 5 है अनि फेरि यसलाई 25 × 4 50 × यसलाई किन भन्दा पर्सेन्ट जहिले पनि के हुन्छ 100% हुन्छ त्यही भएर 20%लाई के गर्नु पऱ्यो 100 पुर्याउन 5 मल्टिप्लाई गर्नुपर्छ 25 4 मल्टिप्लाई गर्नु भयो यसलाई 2 र यसलाई चाहिँ 100 चाहिँ 1 भयो यसरी हामी यो कुरा बुझ्नुपर्ने हुन्छ है अब यसलाई यो कुरा बुझिसकेपछि अब हामीले चाहिँ अप्सनमा 20% छ है 20% यसमा 20% त यहाँ छ 5% छ यसमा है 5% पाँचवटा छ 3 छ
कतिवटा कपी बेच्नु पर्छ भनेर सोधेको छ, चारवटा छ र अर्को डीमा दुईवटा छ। अब कतिवटा बेच्नु पर्छ भनेपछि हामीले के गर्नु पर्यो, यहाँ अप्सनलाई चेक गर्ने, यो र यो मल्टिप्लाई गर्ने, कति भयो 60 भयो, यो र यो मल्टिप्लाई गर्ने 80 भयो, 100 पुगेन, यो र यो पनि मल्टिप्लाई गर्ने 40 भयो, 100 पुगेन। टोटल चाहिँ हाम्रो के हुन्छ 100% हुनुपर्छ यो र यो मल्टिप्लाई गर्दाखेरि। तर यो र यो मल्टिप्लाई गर्दाखेरि कुन हुन्छ हाम्रो, यो हुन्छ नि है, यो 20, 25, 100। त्यही भएर आन्सर यसरी हुन्छ, यसरी हामीले के गर्न सक्छौँ, यसरी चाहिँ सल्भ गर्न सक्छौँ। अब यसरी नै हामीले चाहिँ अब चाहिँ अरू क्वेसनहरू पनि हामी सल्भ गर्न चाहिँ सक्छौँ। यसरी नै नयाँ नयाँ कुराहरू चाहिँ ट्रिकहरू थाहा पाउनको लागि हजुरहरूले न्यू क्रिएटिभ ब्रेनलाई च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने शिक्षक सेवा लोकसेवा एक्जाम दिन लाग्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ बहुत फाइदा हुनेछ। र दिनको दिन मैले यसरी नै एकुण्डा भ्यू र टपिक्स अनुसार राख्नेछु र यो मैले सिलेबस अनुसारको शिक्षक सेवा बिनी लोकसेवाको खर्दार सुन्नासु हविसर सबैलाई यसबाट एउटा क्वेसन सोध्छ र यसबाट केही नयाँ ट्रिकहरू मैले राखिदिएको छु। हामीले स्कुलमा पढेको भन्दा अलिक फरक तरिकाले अब हजुरले केही वस्तु भयो कमेन्ट गर्न सक्नुहुनेछ र केही चाहिँ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र म शिक्षक तथा आइक्यू प्रशिक्षक महेन्द्र प्रसाद अधिकारी हजुरबाट बिदा भए। हस्त नमस्कार।